दर्शकबिन हार्दिक स्वागत छ। तपाईहरू सम्पूर्णलाई सपना अनलाइन टिभीमा। अहिलेसम्म तपाईले सब्स्क्राइब गर्नु भएको छैन, तपाई नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गर्न नबिर्सनुहोला। आउनु सब लागौं पहिलो खबरतर्फ। एकैपटक खुस्कियो राष्ट्रपति र प्रधानमन्त्रीको पद। कानुनविदहरूको यस्तो निर्णय भएको छ, देशभर तरङ्ग मचिएको छ। यसैगरी जीवन जोखिममा राखेर उपचारमा संलग्न चिकित्सकहरू तथा नर्सप्रति दुर्व्यवहार हुनु खेदजनक राष्ट्रपतिले भनेकी छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले आफ्नो र परिवारको जीवन जोखिममा राखेर कोभिड-11 का बिरामीको उपचारमा संलग्न भेरी अस्पतालमा चिकित्सक तथा नर्सप्रति दुर्व्यवहार हुनु खेदजनक भएको बताएकी छन्। राष्ट्रपति भण्डारीले शुक्रबार एक ट्विट मार्फत लेखेकी छन्, दुःख परेका बेला भावनात्मक उत्तेजना हुन सक्छ, तर यस विषय परिस्थितिमा स्वयं र धैर्य अपनाउँदै यो महामारीलाई परास्त गर्न हामी सबैको साझा दायित्व हो। भेरी अस्पतालमा उपचारदाङका टेलिराम रावतको मृत्यु भएपछि आफन्तहरूले बिहीबार राति कोभिड वार्डमा खटिएका चिकित्सक र नर्सिङ स्टाफहरू लगायत दुर्व्यवहार गरेको अस्पतालले जनाएको छ। घटनापछि भेरी अस्पतालमा तनाव सिर्जना भएको छ। यसैगरी आउनु सब अर्को न्यूजतर्फ लागौं। संविधानलाई राइट ट्र्याकमा ल्याउने मेरो भूमिका हुन्छ, राष्ट्रपति सभाका सदस्य देवकोटाको भनाइ छ। मलाई चाहिँ पूर्ण विश्वास के छ भने प्रतिनिधि सभा पुनः स्थापना हुन्छ। साँच्चै अब संविधानलाई राइट ट्र्याकमा ल्याउने हो भने त्यसको विकल्प पनि छैन। राष्ट्रिय सभाका सदस्य खिमलाल देवकोटाले संविधानलाई बाँच्ने षड्यन्त्र भइरहेको भन्दै संविधानलाई बचाउने र त्यही दिशामा ल्याउन आफ्नो भूमिका हुने बताएका छन्। शुक्रबार राष्ट्रिय सभा सदस्यको रूपमा शपथ ग्रहण गर्दै सञ्चारकर्मीमा संक्षिप्त प्रक्रिया दिँदै देवकोटाले संविधान प्रधानमन्त्री संसदप्रति उत्तरदायित्व हुने भए पनि संसदलाई छलेर पटक पटक विघटन गरेकाले संविधानलाई मास्ने र सिद्ध्याउने खेल भएको बताएका छन्। संविधानलाई सबै मिलेर बचाउनु पर्ने भन्दै उनले आफ्नो भूमिका संविधानलाई बचाउन र संविधानलाई सही दिशामा ल्याउनका लागि हुने बताए। उनले भने, मेरो जवाबदेहिता भनेको प्रदेशप्रति र स्थानीय तहप्रति हो र संविधानको धारा 76 को उपधारा 10 ले प्रधानमन्त्रीको जवाबदेहिता संसदप्रति हो। मन्त्रीहरूको जवाबदेहिता पनि संसदप्रति हो। संसदप्रति जुन उत्तरदायित्व हुनुपर्ने जवाबदेहिता हुने, त्यसकारण सदस्यलाई छलेर पटक पटक प्रतिनिधि सभा विघटन गर्ने जुन काम भएको छ त्यो संविधानलाई मास्ने, संविधानलाई सिद्ध्याउने, संविधान च्यात्न खालको जुन खेल भएको छ त्यसलाई हामी सबै मिलेर संविधानलाई बचाउने, संविधानलाई राइट ट्र्याकमा ल्याउने, यसैमा मेरो आफ्नो भूमिका हुन्छ। देवकोटाले सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनः स्थापना गर्ने विश्वास व्यक्त गरेका छन्। संविधानलाई सही दिशामा ल्याउनका लागि प्रतिनिधि सभा पुनः स्थापनको विकल्प नभएको उनले बताए। संविधान नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले धारा 76(4) अनुसार दावी गरिसकेपछि देउवालाई प्रधानमन्त्रीमा नियुक्ति गरिनुपर्ने, त्यसो नगरी संविधान भन्दा बाहिर गएको उनले बताए। उनले भने, मलाई चाहिँ पूर्ण विश्वास के छ भने प्रतिनिधि सभा पुनः स्थापना हुन्छ। सर्वोच्च अदालतबाट प्रतिनिधि सभा पुनः स्थापना हुने गरी हामी सबैले कामना पनि गरौं। साँच्चै अब संविधानलाई राष्ट्र ट्र्याकमा ल्याउने हो भने त्यसको विकल्प पनि छैन। धारा 76(3) को सरकारले संसदमा विश्वासको मत नलिकन प्रतिनिधि सभा विघटन भएको अवस्था हो। किनभने 76(4) मा मानवीय शेरबहादुर देउवाले दावी गरिसकेपछि त्यो अनुसारको प्रधानमन्त्री नियुक्त गरिनुपर्ने, किनभने संविधान भन्दा बाहिर गएको अवस्था यो भएको हो। उनले राष्ट्रिय सभा सदस्यको रूपमा शुक्रबार राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल्सनाबाट शपथ लिएका हुन्। राष्ट्रिय सभा सदस्यको उपनिर्वाचनबाट नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एमाले, माधव नेपाल समूहको सहयोगमा निर्वाचित भएका थिए। उनले नेकपा एमालेका उम्मेद्वार गृहमन्त्री रामबहादुर थापालाई पराजित गरेका थिए। यसैगरी आउनु सब अर्को न्यूजतर्फ लागौं। प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दामा आइतबारका लागि हेर्दैमा बाँकी निवेदनमा आइतबारबाट बहस सुरु हुनेछ। प्रतिनिधि सभा विघटन सम्बन्धी परेका निवेदनमाथि सर्वोच्च अदालतको संवैधानिक इजलासमा शुक्रबारको बहस सकिएको छ। कांग्रेस सभापति शेरबहादुर देउवा लगायतको रिटको पालो आएपछि आजको बहस सकिएको हो। बाँकी मुद्दामा आइतबारबाट बहस सुरु हुनेछ। प्रतिनिधि सभा दोस्रो पटक विघटनपछि 146 सांसद दायर गरेको सहित यस सम्बन्धी 30 वटा निवेदन सर्वोच्च अदालतमा परेका छन्। ती निवेदनमाथि सर्वोच्च अदालतको संवैधानिक इजलासमा शुक्रबार सुनुवाई सुरु हुने भएको छ। सुनुवाईका क्रममा पहिलो दिन संवैधानिक इजलासले रिट निवेदनको बहस सुनेको थियो। निवेदकहरूमध्ये सन्तोष भण्डारीले पहिलो बहस गरेका थिए। उनले प्रधानमन्त्री केपी शर्मा ओलीले संविधानको धारा 76 को उपधारा 3 बमोजिम नियुक्ति
पाएर धारा 76 को उपधारा 4 अनुसार विश्वासको मत लिनुपर्ने बताएका थिए। यसैगरी आउनु सब अर्को निस्तर्फ लागौं। प्रधानमन्त्री ओलीले राष्ट्रका नाममा सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले शुक्रबार अपराह्न 4 बजे राष्ट्रका नाममा सम्बोधन गर्ने भएका छन्। प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाका अनुसार प्रधानमन्त्री ओलीले सिंहदरबारबाट शुक्रबार अपराह्न सम्बोधन गर्न लागेका हुन्। सरकारले शनिबार अध्यादेश मार्फत बजेट ल्याउने तयारी गरिरहेका बेला प्रधानमन्त्रीको सम्बोधन त्यसै विषयमा केन्द्रित हुने बताएको छ। पछिल्लो समय विभिन्न क्षेत्रबाट सरकारलाई अध्यादेशबाट बजेट ल्याउन सुझाव आइरहेको छ। प्रधानमन्त्री ओलीले कोरोना महामारी र पछिल्लो राजनीतिक घटनाक्रमबारे पनि केही बोल्न नसक्ने आकलन गरिएको छ। प्रधानमन्त्री ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले गत जेठ 7 गते प्रतिनिधि सभा विघटन गरेपछि त्यसको चौतर्फी आलोचना भइरहेको छ। शुक्रबारदेखि नै प्रतिनिधि सभा विघटन सम्बन्धी परेका रिट निवेदनमाथि पनि सर्वोच्च अदालतको संवैधानिक इजलासमा सुनवाई सुरु भएको छ। यसैगरी आउनु सब अर्को निस्तर्फ लागौं। प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दामा बहस गर्नेहरूका लागि टाइम कार्ड लागू भएको छ। प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दामा बहस गर्नेका लागि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले टाइम कार्ड लागू गरेका छन्। उनले हरेक निवेदनका लागि 10 मिनेटको समय निर्धारण गरेका छन्। 30 जना निवेदक भएकोले टाइम कार्ड लगाउनु पर्ने अवस्था आएको उनले बताएका छन्। वरिष्ठ अधिवक्ताका लागि भने समय तोकिएको छैन। सुनवाईका क्रममा रिट निवेदक अधिवक्ता सन्तोष भण्डारीले सुरुमा बहस गरेका छन्। प्रधान न्यायाधीश जबराको नेतृत्वमा वरिष्ठ न्यायाधीश दीपक कुमार कार्के, न्यायाधीशहरू र आन्दोलन मोहन भट्टराई, तेजबहादुर केसी र बम कुमार श्रेष्ठलाई राखेर संवैधानिक इजलास संगठन गरिएको छ। यसपटक प्रधान न्यायाधीश जबराले आफ्नो काम कारबाहीमा असन्तुष्ट भएका वरिष्ठ न्यायाधीश कार्कीलाई पनि इजलासमा राखेका छन्। कार्कीले सर्वोच्च अदालतभित्र विकृति विसङ्गति देखिएको भन्दै निरन्तर प्रश्न उठाइरहेका छन्। त्यसपछिको रोल क्रममा रहेका मीरा खड्का, हरिकृष्ण कार्की, विश्रम्भर प्रसाद श्रेष्ठ र ईश्वर प्रसाद खतिवडालाई इजलासमा नराखी डाक्टर आनन्द मोहन भट्टराईलाई इजलासमा राखेका छन्। अनि भट्टराई पछि रोल क्रममा रहेका अनिल कुमार सिंह, प्रकाश मान सिंह राउत र सपना प्रधान मल्ललाई पनि इजलासमा राखेका छैनन्। भट्टराई पछि न्यायाधीशहरू तेजबहादुर केसी र बम कुमार श्रेष्ठ संवैधानिक इजलासमा परेका छन्। केही समय अघि पनि प्रतिनिधि सभा विघटनको मुद्दाको सुनवाई गर्ने इजलासमा थिए। न्यायाधीश श्रेष्ठ यसपटक थपिएका हुन्। न्यायाधीश श्रेष्ठ गत फागुन 23 गते नेपाल कम्युनिस्ट पार्टी नेपक्काको दलतर्ताको विषयमा फैसला गर्ने न्यायाधीश कुमार रेग्मी सहितको संयुक्त इजलासमा थिए। शुक्रबारको इजलासमा संवैधानिक इजलासमा जाने भनी सोझै दर्ता नभएका निवेदकका साथै बिहीबार एकल इजलासको आदेशबाट फरवार्ड भएका 19 निवेदकहरू पनि एकसाथ पेश भएका छन्। सांसदहरूले पेश गरेको निवेदन सुनवाईको 8औं क्रममा रहेको छ। यसैगरी आउनु सब अर्को निस्तर्फ लागौं। संवैधानिक इजलासमा निवेदकले भने ओलीले विश्वासको मत लिनु भएन, राजीनामा पनि दिनु भएन। धारा 76 को उपधारा 3 को प्रधानमन्त्रीले विश्वासको मत लिने कि नलिने भने प्रधानमन्त्रीको व्यक्तिगत कुरा होइन। प्रतिनिधि सभामा दोस्रो पटक विघटनपछि 146 सांसदले दायर गरेको सहित यस सम्बन्धी 30 वटा निवेदक सर्वोच्च अदालतमा परेका छन्। ती निवेदकमाथि सर्वोच्च अदालतको संवैधानिक इजलासमा शुक्रबार सुनवाई सुरु भएको छ। सुनवाईका क्रममा पहिलो दिन संवैधानिक इजलासले रिट निवेदकको बहस सुनिरहेको छ। निवेदकका मध्ये सन्तोष भण्डारीले पहिलो बहस गरेका छन्। उनले प्रधानमन्त्री केपी शर्मा ओलीले संविधानको धारा 76 को उपधारा 3 बमोजिम नियुक्त पाएर धारा 76 को उपधारा 4 अनुसार विश्वासको मत लिनुपर्ने बताए। उनले भने विश्वासको मत लिनु भएन, राजीनामा पनि दिनु भएको छैन। अदालतप्रति भरोसा छ। निर्वाचन रोक्न र संसद पुनःस्थापना गर्न अन्तरिम आदेश जारी हुनेछ। कानून व्यवसायी सुजन नेपालले प्रधानमन्त्रीले संविधानको धारा 76 उपधारा 4 को प्रक्रिया पूरा नगरी अघि बढेको बताए। धारा 76 को उपधारा 3 को प्रधानमन्त्रीले उपधारा 4 को प्रक्रिया पूरा गर्न हुने कि नहुने इजलासमा उनको प्रश्न थियो। प्रतिनिधि सभाको धारा 76 को उपधारा 3 बमोजिम नियुक्त भएको प्रधानमन्त्रीले अनिवार्य रूपमा संविधानको धारा 76 को उपधारा 4 बमोजिम नियुक्त भएको 30 दिनभित्र विश्वासको मत लिनुपर्ने जिकिर उनले गरेका थिए। निवेदक शैलेन्द्र प्रसाद अम्बेडकरले एकपटक विश्वासको मत छैन भने अनि अर्को पटक प्रधानमन्त्रीमा दाबी गर्नु त्रुटि भएको बताए। संसदमा विश्वासको मत नलिने तर विश्वासको मत छ भनेर अर्को सरकारमा दाबी पनि गर्ने यो गम्भीर त्रुटि भयो उनले भने। संसदको विश्वास छैन भनेर दाबी गर्ने प्रधानमन्त्रीले अर्को सरकारमा दाबी गर्न नमिल्ने उनको भनाइ थियो। उनले संविधानको धारा 76 को उपधारा 4 को अनुसार सरकार राजनीतिक दलले नभई संसदले बनाउने भएकोले राजनीतिक दलको हिप नलाग्ने भएको बताए। अधिवक्ता मोहन अन्सारीले फागुन 11 मा जस्तै सर्वोच्च अदालतले फेरि पनि संविधानको रक्षा गर्ने विश्वास व्यक्त गरिन्। निवेदक राजकुमार सुवाले प्रतिनिधि सभाको कार्यालय 4 वर्षको भएको र जनताले 4 वर्षका लागि निर्वाचित गरेर पठाएको
को सांसदले आफ्नो कार्यकालभर काम गर्न पाउने बताए। संविधानको धारा 76 को 3 अनुसार निर्वाचित सांसदले विश्वासको मत लिने कि नलिने भन्ने कुरा व्यक्तिगत नभएको सुनुवाईको तर्फ थियो। उनले भने धारा 76 को उपधारा 3 को प्रधानमन्त्रीले विश्वासको मत लिने कि नलिने भन्ने प्रधानमन्त्रीको व्यक्तिगत कुरा होइन, यो संसदको बिजनेस हो। प्रधानमन्त्रीलाई विश्वास दिने कि नदिने भन्ने कुरा संसदको भएको भन्दै त्यसको परीक्षण पनि संसदमा नै हुनुपर्ने सुनुवाईको भनाइ थियो। धारा 76 को उपधारा 4 अनुसारको सरकार गठन गर्ने संसदले भएको उनको तर्क थियो। यसैगरी फेरि पनि तपाईहरूको माझमा नयाँ न्युजहरू ल्याएर उपस्थित हुने नै छु। सपना अनलाइन टिभीलाई लाइक, कमेन्ट, शेयर, सब्स्क्राइब गरी साथै छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गर्न नबिर्सनुहोला भन्दै अहिलेलाई भने तपाईहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।